जाँगाति हमला गरेर चाहिँ उहाँहरुको यीशुको दिनचर्यालाई एउटा राज्यको एउटा सम्पूर्ण कुरा जिम्मा भइसकेपछि हामी राज्य बाहिर भन्दा पनि बाहिर छँदाखेरि जुन संस्कार हुर्के थियो आज राज्य हुँदा पनि हामीले त्यो संस्कार छोडेको छैन भन्ने किसिमको आफ्नो प्रवृत्ति देखाएर एउटा पार्टीको त्यो अवस्थासम्म नेतृत्व गरिसक्नु भएको महिला नेत्री जो उमेरका आधारमा पनि एउटा सत्तरी वर्ष पुगिसक्नु भएको त्यो उमेरको व्यक्तिको भएको आदरणीय महिला नेत्रीमाथि जुन हमला भयो त्यो हमलाका अवस्थालाई सिङ्गो पार्टीले गम्भीरतापूर्वक लिएको छ। त्यही अन्तर्गत रहेर यो समग्र सतहत्तरै जिल्लाको सङ्गठनको हामी सभापतिहरू र यो पार्टी अन्तर्गत रहेका सम्पूर्ण नेता तथा कार्यकर्ताहरू सङ्गठनले चाहिँ सम्पूर्ण मैले चाहिँ त्यो कुराहरू चाहिँ आफूमा ध्यानकर्ष भइसकेको छ। तैपनि हामी एउटा सुसंस्कार भएको पार्टीका कार्यकर्ता भएको हुनाले हामी आज राज्य चले जसरी चलाइरहेको छ तैपनि उसलाई चाहिँ एउटा सुझावका लागि एउटा सचेत गराउनुको लागि हामीले ज्ञापन पत्र गृहमन्त्रीलाई भेटेका थियौँ। त्यो ज्ञापन पत्रबाट हामी सन्तुष्ट भएको छैन। उहाँ आज राज्यको गृहमन्त्रीमा अवस्थित हुनुहुन्छ तैपनि उहाँको भनाइ र गराइ हेर्दाखेरि यो के पनि होइन भने जस्तो छ। उहाँलाई त्यो दङदङी छ कि हिजो हामीले मान्छे मार्दाखेरि हिजो हामीले घरबारबाट विचलित गराउँदाखेरि आज सर्वस्व हरण गर्दाखेरि पनि हामीले कसैले गराउन नसकेको परिस्थिति हुने आज राज्यको हामी कमानी बसेका छौँ। हामीलाई कसले के गर्न सक्छ भन्ने किसिमको एउटा दम्म भएको आवाज हामीले पाएका छौँ।